पुर्याउनु पर्छ, उसको संस्कार संस्कृति मैले खाएर रमेर ऊ कति खुसी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। साथीहरूले यहाँ बुझ्नु होला, जातीय कुराको ट्याग लायो हामीले साह्रै अमजा भयो भन्ने कुरा गर्नु भएको थियो, त्यो होइन। कसरी होइन भने हाम्रो गाउँतिर छ भेडा खर्कत छ, चौरी खर्कत छ, गाई खर्कत छ, भैँसी खर्कत छ। गाई खर्कमा के गाई मात्र हुन्छ? त्यहाँ चमेरा हुन्छ, चराचुरुङ्गी हुन्छ, गाई भैँसी हरेक कुरा अड्न सक्छ। भेडा खर्का भन्ने मात्रै भेडै मात्र त्यहाँ तपाईँले देख्नुहुन्छ? त्यो भेडा खर्कामा गोरु पनि चरेको हुन्छ, चौरिनी चरेको हुन्छ, हरेक चरेको हुन्छ। त्यसैले हामी हाम्रो देश नेपाल भनेको राउटेदेखि वैज्ञानिकसम्मको उत्पत्ति भएको देशमा मानव विकास र अस्तित्वको कसरी विकास भएछ भन्ने एउटा विश्व मानव विश्वविद्यालयको विश्वविद्यालयको एउटा घर हो। त्यसैले तपाईँ आदरणीय सम्पूर्ण सहयात्री मित्रहरू, यहाँले आफ्नो एउटा अस्तित्व पहिचान कहिले पनि नभुल्नु होला, किनभने हामी भूमिपुत्रहरू तिन चुलोको कसम। यहाँ एउटा कुरा सुरुमै आत्मालोचना गर्नुपर्ने स्थिति छ, हामी घिन्ताङ घिन्ताङ र तमजाम रमजाम हो भने यो हल अट्दैन थियो होला, किन हामी सबैले यो आत्मालोचना गर्नुपर्छ, यो पनि दुःख लागेछ। म त्यस्तो अब के किनभने अब विस्तृत रूपमा बढी नै कुरा त गर्दिनँ, मलाई किनभने अलिअलि यो कुरा गर्नु मन छ के भने हामी आदिवासी भनेको यो शब्दले के गर्छ भने हाम्रो हिजो पुर्खाले के सम्पत्तिहरू जोडेको थियो त्यो कुरा, त्यो कुरालाई चाहिँ किनभने पहिलो कुरो दिन्छ। जस्तै म तामाङ हो, हामी नेपाल र नेपाल बाहिर गएर 25 लाख तामाङहरू छ, हामी तामाङहरूको गान्बा बुन्बु लामा त्यो हाम्रो अस्तित्वभित्र एउटा पहिचानभित्र पर्छ। र हामी 25 लाख तामाङहरूले बोल्ने भाषा त्यो दुईजना अमेरिकनले नुवाकोटमा बसेर पिएचडी गर्दाखेरि ती भाषालाई एकजना बरबर पिएचडी गर्दा कति खर्च लाग्यो होला? करिब लगभग दुईजना गरेर 40 लाग्यो होला। 40 × 25 लाख हिसाब गर्नुहोस्, हामी पुर्खाको सम्पत्तिको 90 खरब डलरको हामी चाहिँ किन मालिक हो। त्यसपछि म के भन्छु भने यहाँलाई एउटा पहिचानको कुरा गर्छु, के अस्तित्वको कुरा गर्छु। पहिचान र अस्तित्व भने के भने म दावा तामाङ भएर जन्मिएपछि मलाई चित्तामा चलाउने बेला पनि दावा तामाङ आजबाट मऱ्यो है गयो है भनेर चलाउनु पर्छ, हामी त्यो कुरालाई भुल्नु हुँदैन हामी आदिवासीहरूले। र के भने अहिले म यहाँ बसिरहँदा मलाई के हुन्छ भने यो कोरियामा हेरिरहेको छु, कोरिया सर झिलिमिली हेरिरहेको छु, बुसन पनि त्यही कोरिया, थेगु पनि त्यही कोरिया, इन्सन पनि त्यही त्यही कोरिया, यो दक्षिणको यता यो थोङ्गेम्बु पनि त्यही कोरिया। हामी जाउँ न पूर्वतिर जाउँ, लिम्बूहरू अलि मासतिर जाउँ, किरात राईहरू काठमाडौँभित्र जाउँ, नेवा अलि पर्तिर जाउँ, तामसालिङहरू छ। भनेको मतलब मैले के भन्नु खोजेँ भने तपाईँले किन चाहिँ कुरामा चित्त बुझ्नु पऱ्यो भने हामी लिम्बुआनतिर गयो भने हङकङ पुगेको महसुस गर्नुपर्छ, राईतिर पुऱ्यो भने हामी थाइल्यान्ड भन्ने हामीले सम्झिनु पऱ्यो, नेवाभित्र पुऱ्यो भने फिलिपिन्स पुग्यो जस्तो सोचौँ। र हाम्रो देश नेपाल भनेको राउटेदेखि वैज्ञानिकसम्म बसेको देश हो, मधेसदेखि एभरेस्टसम्मको हाम्रो देश हो। त्यसैले मैले भन्नु खोजेको के हो भने